संगे सोना चुके चौनावला चांसू पड़ता था निकल से जेठ अगर जिस संगे पे संग डॉल पे जेठ संगे दो पराशो सिमसे थम जेठ दवा दान देवी गिरदान दमर क्यों चिंग दुंगल दान दुंगल गिरदान टावे क्यों चिंग दुंगल में भी दवा तंबा दान में टावे क्यों चिंग एरिंग चादंग दान टावे तंगे थे मैं पला सेम रात न्यापर क्यों चिंग मो गुरु को शरण में जानसुम बुद्ध को शरण में जानसुम धर्म को शरण में जानसुम संग को शरण में जानसुम संपूर्ण आमा प्राणी सुख र सुख कर्म रही रह संपूर्ण आमा प्राणी दुख र दुख कर्म बाट अलग रही रह संपूर्ण आमा प्राणी दुख रहित सुख बाट कहिले अलग न रह संपूर्ण आमा प्राणी रिस राग रहित समदभाव में रही रह टसिदेले एनबी टेलिभिजन को कुञ्जालमे सालुङ सर्वोत्तम गुरु को उपदेश को 64 श्रृंखला में आज म यहाँ को माझ में उपस्थित भएको छु। यो कुञ्जालमे सालुङ में सुरू में मन को तालिम को बारे में मन लाई धर्मपट्टि फर्काउने तालिम को बारे में व्याख्या गरिसकेको थियो भनेदेखि त्यसपछि हामी बुद्ध धर्मलम्बी हुँ भन्नेमा बुद्ध धर्म को संग धर्म र संग को शरण में नगईकन कहीं पूरी ऊ बुद्ध धर्मलम्बी हुँदैन त्यसको बारेमा हामी सक्यौं भने अहिले महायान हुनको लागि अरु प्राणीहरूलाई दुख नदिकन आफू मात्र मुक्त हुने सोच मात्र राखेर पुग्दैन जसलाई थेरवाद अथवा सर्वज्ञान पनि भनिन्छ। तर महायान भनेको अरुलाई दुख नदिने मात्र नभईकन अरुलाई सुखमा पुर्याउने दुखबाट मुक्त गराउने आफू भन्दा अझ अरुलाई प्यारो समझेर चाहिँ मुक्त गर्ने अभ्यास हुन् त्यो अभ्यासलाई चार सीमित असीमित अभ्यासहरू रहेको छ। चार असीमित भन्नाले सीमा रहित कुनै विशेष प्राणीहरूलाई मात्र हामीले मैत्रीभाव करुणा मुदिता र उपेक्षा भनिन्छ त्यो राख्यो भने त्यो असीमित हुँदैन। कुनै शत्रुलाई फरक पा गर्यो मित्रलाई मात्र सोच्यो भने त्यो असीमित हुँदैन त्यो सीमित हुन्छ। तर सम्पूर्ण आमा प्राणीहरू यी जति पनि प्राणीहरू छन् त्यो हाम्रो अघिल्लो जीवनमा असंख्य पटक आमा हुनुभएको र ती असंख्य पटक आमा हुनुभएकोहरू अज्ञानताको कारणले अहिले संसारमा दुःख पाइरहेको छ छोलोमा दुःख पाइरहेको छ भनेदेखि म मात्रै मुक्ति भएर हुँदैन उहाँहरूलाई मुक्ति गर्नको लागि म बुद्धको बाटोमा यो मायाको बाटोमा अभ्यास गरिरहेको छु भने उहाँहरूको मुक्तिको लागि उहाँहरूलाई बुद्धको भूमिमा पुर्याउने सोच्ने बोधिचित हो। त्यो बोधिचित को सोच सहित ती उत्पादन गर्नको लागि सम्पूर्ण प्राणीहरू आमा हुन् त्यो पनि अति नै करुणा गर्नुभएको हो। कोही पनि त्यहाँ शत्रु छैन भने त्यो सोच समताभाव अथवा उपेक्षा भन्छ त्योको अभ्यास अनि त्यसपछि ती सम्पूर्ण आमाहरूप्रति असीमित किसिमको मैत्रीभाव दोस्रो चाहिँ असीमित चाहिँ तेस्रो अब करुणा महाकरुणा र अनि अर्को चाहिँ उहाँहरू सुख र सुखको कारणमा रह्यो दुःखबाट मुक्त भयो भने त्यसपछि असीमित खुसी हुने त्यो अभ्यास नै महायानको मूलभूत अभ्यास हो। त्यो अन्तर्गत अब यहाँबाट म असीमित करुणाको बारेमा यहाँलाई व्याख्या गर्न गइरहेको छु त्यो व्याख्या गरेको पढ्न गइरहेको छु। असीमित करुणा असीमित करुणाको अभ्यास अनन्त आकाश समान जगत प्राणीहरूमा केन्द्रित गर्नुपर्दछ। अहिले हाम्रा परिवारजन र मित्रजनहरूलाई दुःखबाट मुक्ति दिउन् भनेर स्वत कामना गर्दछौँ तर ती सम्पूर्ण प्राणीहरूप्रति हामी उदासीन छौँ उस्तै भावना गर्दैनौँ। त्यसमा पनि जसलाई हामी
स्रोतहरू मान्दछौँ। असीमित करुणाको अभ्यासको अवधिमा हामीले सबै प्राणीहरूमाथि केन्द्रित गर्नै पर्दछ, किनभने एकजना पनि दुःखबाट मुक्त छैनन्। धेरै प्रकारको दुःखहरू तल्लो लोकहरूमा पाइन्छन्, जस्तै नरक लोकहरूमा तातो र चिसो र प्रेत लोकहरूमा भोक र प्यासहरू, माथिल्लो लोकहरूमा असीमित दुःखहरू छैन, यद्यपि प्राणीहरू दुःखी छन्। सबै प्राणीहरूले दुःख भोगिरहेका छन् र हाम्रो प्रार्थना तिनीहरू सबै दुःखको कारणहरू र परिणामहरू दुवैबाट मुक्ति होस्। जब यो भावना स्वतः उत्पाद हुन्छन्, हाम्रो चित्त सन्तानहरूमा असीमित करुणा उपस्थित छन्। हामी असीमित करुणाको अभ्यास एक खास प्राणीमाथि केन्द्रित भएर सुरु गर्छौँ जो दुःख भोगिरहेका छन्। यो ग्रन्थले व्याख्या गर्दछ कि हामीले आरम्भमा अथवा सुरुमा ठुलो दुःखबाट प्रताडित भइरहेका प्राणीहरूमाथि केन्द्रित हुनै पर्दछ। तिनीहरू जो गम्भीर बिरामी र ठुलो विपदमा छन् अथवा तिनीहरू जो मारिरहेका छन्, कामना गर्नुहोस् कि तिनीहरू दुःख र दुःखको कारणबाट मुक्त हुन सकुन्। यस प्रकारले करुणा सजिलै उत्पाद हुन्छ। यस अभ्यासमा हामी क्रमशः अभ्यास त भन्दै जाँदा दुःखको मात्रा निरर्थक बन्नेछ। जहाँ प्राणी छ त्यहाँ दुःख हुनेछ। सबै प्राणीहरू दुःख भोग्छन्, एकजना पनि पापबाट मुक्त छैनन्। त्यसैले प्राणीहरू दुःखको कारणहरू र परिणामहरूबाट मुक्त हुनुपर्दछ भन्ने त्यो विचार हमेसा उत्पात हुनुपर्दछ। हाम्रो करुणा पक्षपात वा अपवाद रहित भएर सबै प्राणीहरूमा विस्तार नहुन्जेलसम्म अभ्यास गर्नुपर्दछ। पटु रिम्बुछले निम्न उदाहरण उद्धृत गर्नुहुन्छ। चरम पीडामा भएका प्राणीहरू सोच्नुहोस्, जस्तै कारागारमा कैद गरेका कैदी जसलाई अन्त्यमा फाँसी दिन लागेको छ, अथवा कसाईको अगाडिका एक जनावर जो मारिन लागेको छ, आफ्नो आमामा अथवा बच्चाको लागि गर्ने गरेको प्रेम जस्तै ती प्राणीहरूप्रति पनि भावना गर्नुहोस्। यसरी यो बताएको छ, सुरुआतमा यस प्रकारले भावना गर्छौँ। कल्पना गर्नुहोस् कि यो प्राणीहरू तपाईँको धेरै घनिष्ठ छन् र तिनीहरू आफ्नो दुःखबाट मुक्त भइ दिउन् भन्ने कामना सजिलै उत्पाद हुनेछ। अर्को कल्पना गर्नुहोस् कि जसलाई तटस्थ सोच्नुहुन्छ, जो न त एक शत्रु हुन् न त कोही तपाईँसँग नजिक छन्, र उही कामना गर्नुहोस्। अन्तमा तपाईँको शत्रुको कल्पना गर्नुहोस्। यस प्रकारले क्रमशः अभ्यास गरेर अन्तमा सबैप्रति करुणा विकास गर्नुहुनेछ। वर्तमानमा यदि तपाईँले एकजना फाँसी दिन लागेको अपराधी अथवा काटिन लागेको एक जनावर देख्नुभयो भने तपाईँ करुणा विकार मात्र उदासीन महसुस गर्नुहुनेछ। तर जान्नुहोस् कि तिनीहरू तपाईँको आमा बुवा हुन्, फरक केवल समयको मात्र हुन्। तिनीहरू पहिलेका आमा बुवा थिए अथवा पछि तपाईँका आमा बुवा हुनेछन्। जान्नुहोस् कि हामीहरू उहाँको छोराछोरी हुन्, त्यसपछि करुणा स्वतः जानेछन्। तपाईँले हालको आमा बुवाहरूले फाँसीको सामना गरिरहेको देखेर अथवा मारिन बाध्य पारेका पशु पक्षीहरू कसैको चक्कुको पीडा महसुस गर्नुहोस्। सबै प्राणीहरूले तिनीहरूको आमा बुवालाई जस्तो हालतहरूमा देखेर करुणाको अनुभव गर्नेछन्। ती दुःख भोगिरहेका प्राणीहरूलाई तपाईँको आमा बुवाहरूको रूपमा पहिचान नगरिकन स्वतः स्फूर्त करुणा जाग्ने छैन। तपाईँ आफैले यो परिस्थितिहरूमा राख्न सक्नुहुन्छ। कल्पना गर्नुहोस्, तपाईँ फाँसी दिन लागेको अपराधी हुनुहुन्छ, त्यो काटिन लागेको जनावर हुनुहुन्छ। यस्तै पनि परिणाममा त स्वतः स्फूर्त करुणा जगाउँदछ। तपाईँले कति धेरै त्रास अनुभूति गर्नुहुन्छ र कति असहाय रूपमा पीडित हुनुहुनेछ भने जान्नुहुनेछ। सबै प्राणीहरूको उस्तै अनुभव हुन्छ। पटुरिमुछे विस्तारमा भन्नुहुन्छ, राजाले मृत्युदण्डको लागि पठाइरहेको एक अपराधीलाई कल्पना गर्नुहोस्, अथवा त्यो कसाईले समातेर बाँधेको एक भेडा, त्यो विचार त्याग्नुहोस्।
कि यो कोही अरू नै प्राणी हुन्। सोच्नुहोस् यदि त्यो म भएको भए म के गर्थेँ होला। कल्पना गर्नुहोस् तपाईँ त्यो पीडित प्राणी हुनुहुन्छ, तपाईँ के गर्न सक्नुहुन्छ। तपाईँसँग कुनै भाग्ने ठाउँ छैन, कुनै लुक्ने ठाउँ छैन, कुनै शरण छैन र कुनै संरक्षण छैन, भाग्न सक्नुहुन्न। तपाईँ उड्न जान्नुहुन्न, तपाईँसँग लड्नको लागि कुनै शक्ति अथवा सेना छैन। अहिले एकै क्षणमा यो जुनी समाप्त हुन लागेको छ। प्रिय शरीर जो तपाईँले हेरचाह गर्नुभएको थियो त्यो पनि पछाडि छर्नै पर्नेछ र अर्को जुनीको महामार्गमा प्रस्थान गर्दै हुनुहुन्छ। कति भयानक यो कैदीको दुःखहरू आफै माथि लिएर चित्तलाई तालिम दिनुहोस्। अब यसरी पटुमेचर बन्नुभएको छ, तर हामी त्यही प्राणीलाई मान्नको लागि मतियार भएर मासु खाइरहेका छौँ। यही कुञ्जला मिसालुङ अभ्यास गर्नेहरूले मासु खाइरहेको धेरै देखिन्छ। अनि के को अभ्यास हुन्छ त? मुखले मात्र पढेर त हुँदैन नि। त्यही भएर चाहिँ साकरी भन्नै पर्नेछ। हाम्रै कारणले गर्दा ती आमा भेडाहरू, बाख्राहरू, भैँसीहरू, अब हिजो आज त गाई पनि काटेर खान थालेका छन् ती गाईहरू। तपाईँ यही मायान भनेर चाहिँ अभ्यास गर्नेहरूलाई खाइरहनुहुन्छ भनेदेखि यो एउटा सुगर रटाइ मात्रै हुनेछ। म कतिपय देख्छौँ शान्तिकै रहँ भन्यो भने यही कुञ्जाङ लामी सालुङमा छाम बस्नुहुन्छ, अभ्यास गर्न खोज्नुहुन्छ, तर मासु खाइरहनुहुन्छ भनेदेखि कसरी तपाईँले चाहिँ यसको अभ्यास गर्न सक्नुहुन्छ? वत्सालातिर लगिरहेको भेडालाई हेर्नुहोस्। अब यहाँ यो केवल एक भेडा हो भन्ने विचार त्याग्नुहोस्। सोच्नुहोस् यदि यो मेरो बुढी आमा थिइन् भने मैले के गर्थेँ होला। हृदयको गहिराईबाट भावना गर्नुहोस्। यो आफ्नै बुढी आमा हो, मेरो आमाले कसैले पनि केही हानि गरेकी छैन र अहिले अरूहरूले उनलाई मान्न लागेका छन्। म के गर्न सक्छु? हृदयको केन्द्रबाट उनले सामना गरेका पीडाहरूको कल्पना गर्नुहोस् र त्यो पीडालाई आफ्नै मनमा लिनुहोस्। जब तपाईँले प्रेम र करुणाको सघन भावनाहरू उत्पाद गर्नुहुन्छ र ती कसैद्वारा मारिने तत्कालको पीडाबाट आमाले मुक्त गर्ने एक बलियो चाहना उत्पन्न गर्नुहुनेछ। ल यहाँ पटुरुमेचेन यसरी भनेछ, यही कुञ्जाङ लामी सालुङमा छाम बस्नुहुन्छ, अभ्यास गर्नुहुन्छ, मोडो गर्नुहुन्छ, अनि यही चाहिँ पढेर चाहिँ अनि मासु खाइरहनुहुन्छ। अनि कसरी भयो त अभ्यास? हामी एउटा यो हिसाबबाट ढोङ्गी मात्रै भयो, मनमा कहिले तालिम हुन्छ त? त्यही भएर मैले यो बारम्बार साकारी अभ्यास माछा मन नखाउँ भनेर अभ्यास गर यसको अभियान चलाइरहेको। तर चिन्तन गर्नुहोस्, यद्यपि यो दुःख पाइरहेका प्राणी मेरो हालको आमा बुवा होइनन्, यी निश्चय नै पूर्व जन्महरूमा मेरो आमा बुवा थिए र मेरो हालको आमा बुवाले जस्तै गरी दयालुपन साथ मेरो हेरचाह गरेका थिए। तसर्थ कुनै फरक छैन। कस्तो दयनीय अवस्था मेरो दुःखी आमा बुवाहरू यस्तो तीव्र पीडाहरूद्वारा पीडित भइरहेका छन्। यदि यो दुःखबाट चाँडै नै मुक्त हुन सक्ने भए अहिले तत्कालै भइदिउन्। यस प्रकारले सोचेर तपाईँको आँसुको धारा न बगुन्जेलसम्म असहनीय करुणासहित ध्यान गर्नुहोस् भनेर पटुरी मुछेले भन्नुभएको छ। अनि यही आमाको मासु चाहिँ मुखमा रेल चुहाउँदै खान कसरी सुहाउँछ? जब तपाईँले यस्तो करुणा विकास गर्नुहुन्छ, याद गर्नुहोस् कि अहिले भोगिएको यो दुःख पहिले गरिएको पाप कर्मको फल हो र तिनीहरू जसले अहिले पाप कर्महरू गरिरहेका छन् भविष्यमा निश्चय नै दुःख भोग्नेछन्। तिनीहरूमाथि दया गर्नुहोस्, सबै प्राणीहरूको लागि करुणा सहित भावना गर्नुहोस्। जसले जीव हत्या गरेर र अन्य पाप कर्महरू गरेर दुःखको कारण सिर्जना गरिरहेका छन्। हामीले मनन गर्नै पर्दछ कि यो सबै ठुला दुःखहरू पहिलेको पाप कर्मबाट आएका फल हुन्। प्राणीहरू जो अहिले अकुशल कर्महरू गरिरहेका छन् भविष्यमा पीडित हुनेछन्।
र हामीले तिनीहरूका बारेमा करुणापूर्वक विचार गर्नुपर्दछ। हामीले दुई तरिकाले भावना गर्नुपर्दछ, जो अहिले दुःख भोगिरहेका छन् र जसले हत्या गरिरहेका, चोरिरहेका, झुटो बोलिरहेका इत्यादिका कारण भविष्यमा दुःख भोग्नेहरूका लागि करुणाको अभ्यास गर्नुपर्दछ। अहिले दुःख भोगिरहेकाले दुःखको कारणको परिपक्व परिणाम भोगिरहेका छन्। तिनीहरूको लागि हामीले करुणा उत्पाद गरेको जस्तै यो भविष्यमा दुःख भोग्नेछन्, तिनीहरूको लागि पनि करुणा जागिर गर्नै पर्दछ। उच्च तहको राजादेखि निम्न तहको भिखारीसम्म पाप कर्ममा संलग्न भएका छन्। यद्यपि तिनीहरूले अहिले खुसी र सुख अनुभव गरिरहेका होलान्, भविष्यमा तिनीहरू अहिलेको कर्महरूको फलस्वरूप पीडित हुनेछन्। तिनीहरूले भविष्यमा दुःख पाउने बारेमा कुनै शङ्का छैन र तिनीहरूको लागि करुणाको अभ्यास गर्नै पर्दछ। तथापि तिनीहरू जो अहिले शान्तिकै दुःख भोगिरहेका छन्, तिनीहरूप्रति करुणा जागृत गरेर सुरु गर्छौँ, यो गर्नलाई सजिलो छ। पछि जो पापमा संलग्न भएका छन्, तिनीहरूप्रति करुणाको अभ्यास गर्दछौँ। अर्को नरकको प्राणीहरूको लोकहरूमा र बोका प्रेतहरूको लोकहरूमा जन्मिएका प्राणीहरूमाथि केन्द्रित गर्नुपर्दछ। कल्पना गर्नुहोस् कि तिनीहरू तपाईँ स्वयं हुनुहुन्छ अथवा तपाईँको आमा बुवा सम्झेर करुणासहित भावना गर्नमा स्वयं प्रयत्न गर्नुहोस्। अन्त्यमा रूप, कुरूप र काम धातुहरूका सम्पूर्ण यहाँ अलिकति गल्ती रहेछ यसमा। अन्त्यमा रूप, अरूप र काम धातुका सम्पूर्ण प्राणीहरूमाथि चिन्तन गर्नुहोस्। जगतका प्राणीहरूले आकाशसम्म ढाकेका छन् र जहाँ प्राणीहरू छन् त्यहाँ पाप कर्महरू र दुःखहरू छन्। कस्तो दयालाग्दो छ कि प्राणीहरू अकुशलता र दुःखमा मात्र संलग्न भएका छन्। सोच्नुहोस् कि यदि छोर लोककै सम्पूर्ण प्राणीहरू तिनीहरूको पूर्वजन्मको कर्मद्वारा गरिएका ती खास दृष्टिहरूबाट, तिनीहरूको दुःखहरूबाट र संस्कारबाट मुक्त हुन सक्थे भने र सम्यक सम्बुद्धको नित्य सुख प्राप्त गर्न सक्थे भने कति राम्रो होला। यस प्रकारले गहिरो करुणासहित भावना गर्नुहोस्। यो अभ्यास असीमित प्रेम मैत्री जस्तै हो। प्रथमतः तपाईँसँग नजिक रहेका प्राणीहरूसँग अभ्यास गर्नुपर्दछ। जब करुणा स्वाभाविक तरिकाले उदय हुन्छ, तिनीहरूप्रति अभ्यास गर्नुहोस् जसलाई तपाईँले उदासीन भावना गर्नुहुन्छ, र अन्त्यमा तपाईँको शत्रुप्रति अभ्यास गर्नुहोस्। अन्त्यमा आकाश जतिकै धेरै विराट सम्पूर्ण प्राणीहरू दुःखबाट मुक्त गर्ने चाहना स्वाभाविक रूपले भावना गर्नुहुनेछ। सबै प्राणीहरूलाई हालको दुःखहरूबाट मुक्त गर्ने चाहना बाहेक तिनीहरूलाई सधैँको लागि दुःखबाट मुक्तिको अन्तिम सुखमा स्थापित गर्ने कामना हुन्। अर्को शब्दमा तिनीहरूलाई अन्तिम सम्बोधिको भूमिमा स्थापित गर्ने कामना हुन्। बोधिचित भन्नाले करुणा र प्रज्ञाको संयोग हो। यसले करुणाको मद्दतले अरूहरूलाई हित गर्ने कामना गर्दछ। प्रज्ञाले सम्यक सम्बोधिको अथवा अवस्था ल्याउने सोच उत्पाद हुनेछ। यदि विशुद्ध करुणा जागृत हुन्छ भने बोधिचितको विकास गर्नलाई कुनै कठिनाइ हुँदैन। सुरुमा करुणामाथि ध्यान गर्दा अत्याधिक दुःखले सताएका प्रत्येक प्राणीहरूमाथि एकाएक गरे केन्द्रित हुनुहोस्। त्यसपछि क्रमशः सम्पूर्ण आकाश समानका प्राणीहरूमाथि ध्यान गर्न नसकुन्जेलसम्म चित्तलाई तालिम गराउनुहोस्। अन्यथा तपाईँको करुणा अत्यन्तै अस्पष्ट र व्यर्थको हुनेछ र चाहेको जस्तो हुँदैन। यदि तपाईँले आकाश समानका सम्पूर्ण जगत प्राणीहरूलाई सोचेर सुरु गर्नुहुन्छ भने खास व्यक्तिगत प्राणीहरूका लागि करुणा जागृत गर्न कठिन हुन्छ। तपाईँसँग खास प्राणीहरूका लागि करुणा हुनै पर्दछ। तपाईँको क्रमशः प्रियजनहरूबाट सुरु गरेर तटस्थ भए त्यसपछि विरोधीहरूप्रति अन्त्यमा सबै अनन्त प्राणीहरूप्रति केन्द्रित गरेर समान करुणा उत्पाद हुन्छ।
ध्यान पछिको अवधिमा त्यो करुणा जसमाथि व्यवहारमा उतार्नै पर्दछ सम्पूर्ण दुःखहरू भोगिरहेका प्राणीहरूका लागि करुणा उत्पाद गरी दुःखबाट मुक्त गर्नको लागि उपाय खोजेर यी उपायहरूमाथि कार्य गर्नुहोस् तपाईँको ध्यान पछिको अवधिहरूमा करुणालाई व्यवहारमा नउतारेसम्म ध्यान सत्रहरूमा करुणामाथि ध्यान गर्नुहोस् वा नगर्नुहोस् कुनै फरक पर्दैन विशेष त तपाईँका आफ्नै गाईबस्तुहरू भेडाहरू घोडाहरू र अन्य जनावरहरूको दुःख र कष्टहरूमा हेर्नुहोस् र करुणाको ध्यान गर्नुहोस् तिनीहरूको नाक छेडिएको खसी पारेको रौँहरू उखेलेको जिउँदै हुँदा रगत निकालेको हुनाले ती जनावरहरूलाई नरक लोकहरूका प्राणीहरू जस्तै पीडित र दुःखी बनाउँदछौँ हामी कति पनि सोच्दैनौँ कि तिनीहरू पीडित हुन्छन् होला भनेर यदि हामी यसरी नै सोच्छौँ भने हाम्रो करुणाको भावना त्रुटिपूर्ण छ उदाहरणको लागि हामी आफैले लिउँ सानो झिल्कले छालालाई छोएको पीडा पनि सहन सक्दैनौँ तर विचारै नगरिकन माथि सूचीकृत गरेका प्राणीहरूलाई कष्ट दिन्छौँ ती जनावरहरू जगतका प्राणीहरू हुन् भन्ने मनन गर्दैनौँ तिनीहरूलाई माटो र ढुङ्गाहरू जस्तो निजी वस्तु सोच्दछौँ वास्तवमा त्यो अवस्थाहरूमा अरू प्राणीहरूले पनि हामीले जस्तै उति नै मात्रको डर र दुःखहरू अनुभव गर्छन् यस्तै राम्रोसँग मनन गर्नुहोस् यदि केसको एउटा रौँ उखेल्ने हो भने तपाईँ चिच्याउनुहुन्छ आइया भनेर उक्त पीडा सहन सक्षम हुनुहुन्न तर उस्तै प्रकारले यकहरूको पेटको रौँहरू सबै उखेल्दछौँ रौँहरू उखेलिएको ठाउँबाट रगतका थोपाहरू चुहिँदै मासुको रातो दब्बाहरू बनाइदिन्छौँ त्यो जनावर असहनीय पीडाबाट कराउँदछ तर हामी यो दुःख हो भनेर सोच्दैनौँ यो पटुरमेछले तिब्बतमा लेख्नुभएको हुनाले तिब्बतमा याकको रौँहरू उखेलेर चाहिँ लुगा कपडा अथवा ओढ्ने ओछ्याउने बनाउँदछन् त्यो बातको पीडालाई उद्धृत गर्नुभएको छ हातहरूमाथि एउटा फोका खटिरा भएको पनि हामी सहँदैनौँ त्यसै गरी घोडामाथि चढेर यात्रा गर्दा जब हाम्रो ढाँट दुख्दछ हामी उसको जिउमा बस्न सक्दैनौँ र छेउतिर बस्नुपर्दछ तर हामी उक्त घोडाको थकान अथवा दुःखबारे अलिकति पनि ध्यान दिँदैनौँ जब यो हिँड्न सक्दैन र ठेस लाग्दछ श्वास प्रश्वासको लागि स्याहाँ स्याहाँ गर्दछ हामी सोच्छौँ यसको खराब स्वभाव छ र हिँड्नले मानिरहेको छैन रिसाएर हामी सहानुभूतिको एक निशान नराखी यसलाई पिट्छौँ यो चाहिँ जस्तो गोरु जोत्दा होस् भैँसीहरू जोत्दा होस् घोडा घाडाहरू तान्दा तराईतिर भैँसी राङ्गो घडाहरू तान्दा यस्तै हामीले देख्छौँ खच्चरहरूको कुरा हेरौँ जब एक भेडाको वध गरिनेछ अथवा एउटा भेडालाई मारिनेछ पहिले त त्यो बथानबाट अलग गरी लगिएको बखत उसले त अल्पकालीन त्रासको अनुभव गर्नेछ जहाँ यसलाई समातेको थियो एक रगतको फोका बन्दछ अर्को यसलाई उतानो पारेर फ्याँकिदिँदा धरती र आकाशको स्थानहरू बदलेको जस्तो लाग्दछ त्यो भेडालाई यसको अङ्गहरू छालाको चल्टीहरूले कसिएर कसिन्छ यसको मुख डोरीले बाँधिएको हुन्छ र सास फेर्न छोड्दछ जब त्यो भेडाले मृत्युको पीडा भोगिरहेको हुन्छ र पनि यदि मर्नलाई केही ढिला गर्यो भने अत्यन्तै अभागी कसैहरू दुष्कर्मको मानिस क्रोधित भन्दछ र चिच्याइरहन्छ यो चाहिँ मर्न चाहँदैन रहेछ भनेर त्यसलाई पिटिरहन्छ मर्ने बित्तिकै त्यसको छाला उतारिन्छ र त्यसको आन्द्रभुँडीहरू हटाइन्छ त्यति नै बेला अर्को भेडालाई धारिलो चक्कोले रेटिन्छ त्यो जीवित र मृत जनावरको रगतसँगै मिसाएर र पकाउने गरिन्छ र पहिले वध गरिएको आन्द्राहरूमा हालेर ससेजको रूपमा तयारी गरिन्छ जसले यो खान सक्छ
ऊ साँच्चीकै एक राक्षस नै हो। अहिलेको मासु खानेहरू चाहे गृहस्थी हुन् चाहे लामोको बेस लगाएको हुन् सबै यस्तै राक्षसी प्रवृत्ति नै हुन्। अनि यो अघि नै पनि मैले भने कुञ्जाङ लामी सालुङको अभ्यास गर्ने भन्छ, यसैमा ध्यान गर्ने बस्छ, गुफा बस्ने भन्छ, मासु खान छोड्दिन भने त्यो एउटा डोङ्गी मात्रै हुन्। यस्तो कहिले पनि परिवर्तन हुँदैन। यी जनावरहरूको दुःखहरू अवलोकन गरी त्यसमाथि सावधानीपूर्वक चिन्तन गर्नुहोस्, कल्पना गर्नुहोस् कि तपाईँ तिनीहरूमध्ये एकजना हुनुहुन्छ। यो कस्तो हुन्छ, यो कस्तो हुन्छ त्यस्तो कल्पना गर्यो भने, तपाईँको मुखलाई आफ्ना हातहरूले छोप्नुहोस् र श्वास प्रश्वास रोक्नुहोस्, केही क्षणको लागि रहनुहोस् र तिनीहरूको पीडा र त्रास अनुभव गर्नुहोस्। यस्तै राम्रोसँग निरीक्षण गर्नुहोस् र जो निरन्तर त्यो उग्र यातना पीडाहरूबाट सताइरहेका छन् ती सम्पूर्ण प्राणीहरूमा दया गर्नुहोस्। यदि यी धेरै प्रकारको दुःखहरूबाट तिनीहरूलाई शरण दिन सक्षम भएको भए कति राम्रो हुन्थ्यो होला भन्ने चिन्तन बारम्बार गर्नुहोस्। लामाहरू र वृक्षहरू विशेष करुणाको देउताहरू बन्नु पर्दछ, तर आजकल तिनीहरूसँग अलिकति मात्र पनि करुणा छैन र प्राणीहरूलाई पीडा दिनमा गृहपतिहरू भन्दा पनि खराब छन्। यसले देखाउँदछ कि बुद्धको शिक्षाहरूले शिक्षाहरूको अन्त हुने समय नजिकै रहेको छ। मांसा बक्सी राक्षसहरू बन्धनको वस्तुहरू छन्। भनौँला ती मासु खाने लामाहरू र मासु खाने राक्षसहरूको बिचमा केही फरक परेन, अनि त्यस्तै मासु खाने राक्षसहरूलाई चाहिँ बन्धन गर्ने रोग गर्ने वस्तुको रूपमा बनाएको छ, वैदिएको छ भने पटुरुम्बेले प्रश्नसँग यहाँ भन्नुभएको छ। पहिला हाम्रा शास्त्र साक्य मुनिले एक वैरागी बन्नु भई एक चक्रवर्ती सम्राटको राज्यलाई थुकको थोपा जस्तै त्याग्नु भएको थियो। उहाँको अर्हात अनुयायीहरूसहित सबैले भिक्षा पात्रहरू र टेक्ने लट्ठी बोकेर खाली खुट्टामै यात्रा गर्नुभयो र भिक्षाहरू माग्नुभयो। उहाँहरूसँग घोडाहरू अथवा खच्चरहरू थिएनन्। भगवान् बुद्धसँग पनि चढ्नको लागि कुनै घोडा थिएन। उहाँले सोच्नुभयो कि प्राणीहरूलाई दुःख दिने यो बुद्धको शिक्षा होइन, यो होइन कि बुद्धसँग एउटा बुढो घोडा फेला पार्ने कुनै उपाय थिएन। आजकल जब भिक्षुहरू गाउँको पूजाको लागि निस्कन्छन्, यो चाहिँ यो तिब्बतको कुरालाई लिएर चाहिँ पटुरी मुचीले भएको हुनाले त्यो कुरालाई यहाँ लेख्नु भएको छ। उहाँ तिनीहरूले याकको रौँहरूले बनाएको खस्रो डोरीले याकको नाकमा पारेको गहिरो पल मार्फत धकेल्दछन्। एकपटक याकमाथि चढिसकेपछि तिनीहरूले दुवै हात खुट्टाहरूले जोड लगाएर उक्त डोरी तान्दछन्। तिब्बतमा याकमाथि चढेर यात्रा गर्ने चलन भएको हुनाले पटुरुम्बेले त्यो लेख्नुभएको। तसर्थ त्यो बुढो जनावरको नाकहरूभित्र गाडेर असहनीय पीडा दिन्छ, तर्सिएर जङ्गली पारोले भाग्न खोजेको हुन्छ र चढ्नेले बलपूर्वक कोरा लगाउँदछ। एकातिर पाएको त्यो ठुलो पीडाले यसलाई दौडन लगाउँछ र यसलाई पुनः नाकबाट तानिन्छ। जब यसको नाकको असह्य पीडाले त्यो रोकिन्छ, यसलाई फेरि कोरा लगाइन्छ, अगाडिबाट तानेर पछाडिबाट कोरा हानेर यो यात्रा उक्त याकको शरीर थकान र कष्टले रूपान्तरण नहुन्जेलसम्म निरन्तर चल्दछ। प्रत्येक रौँ पसिनाले निथ्रुक्कै हुन्छ, जिब्रो बाहिर निस्किएको हुन्छ, श्वास प्रश्वास स्वास स्वास भइरहेको हुन्छ र अगाडि बढ्न सक्दैन। अहिले यो किन ठिकसँग व्यवहार गर्दैन त्यो भिक्षु आश्चर्यमा पर्दछ। क्रोधित भएर उसले कोराको लट्ठीले याकको डाँडमा हिर्काउँदछ, दरोसँगले पिट्दा उक्त लट्ठी टुक्रा भएर बाँचिन्छ। उसको पेटीमा ती टुक्रिएका टुक्राहरू झुन्डिएर
तीखो ढुङ्गाहरू उठाउँछ र जिउमा चढेर ठुलो याकको नितम्बमा हिर्काउँदछ। यो सबै उसको चित्त सन्तानमा कति पनि कुराना करुणा नभएको हो। यो त सब पटोरी मचेले यी लामाहरूलाई बताउनु भएको हो। अब कल्पना गर्नुहोस्, तपाईँ उक्त बुढो याक हुनुहुन्छ, तपाईँको ढाँडमा अत्यन्तै गह्रौँ ठुलो भारी बोक्नुपर्नेछ, नाकबाट डोरी तानिएर शरीरको छेउतिरको भागहरूमा कोराद्वारा पिटिन्छ, करङहरू ठुला रिकापहरूद्वारा घाउ पारेको छ, अगाडि पछाडि र दुवैतिर तपाईँ कष्ट भोगिरहनु भएको छ, आराम गर्नलाई एक क्षण पनि नपाएर तपाईँ पहाडहरू चढ्नुहुन्छ र बिरालो पाखाहरूबाट ओह्रालो जानुहुन्छ, ठुलो नदीहरू र ठुलो मैदानहरू पार गर्नुहुन्छ, एक घाँस खान सक्ने फुर्सद पनि नभई आफ्नो इच्छा विरुद्ध बिहान जिस मिसेदेखि साँझमा गोधुली समाप्त नहुँदासम्म हिँड्न बाध्य पारेको छ। त्यो कष्ट र दुःखहरूबारे सोच्नुहोस्, कति कष्ट भोग र प्याज तपाईँले खेप्नु परेको छ र यो सबै यातना पीडाहरू आफैमा लिनुहोस्। तपाईँले निश्चित रूपमा तीव्र र असहनीय करुणा विकास गर्नुहुनेछ। अब हामी मासु खान्छौँ, हामी मिठो स्वाद र मिठो बास्नको आनन्द लिन्छौँ, हाम्रो मासुप्रतिको आसक्ति बढ्दछ। तर यदि हामी यो मासु कसरी प्राप्त भएको छ भन्ने बारेमा सोच्छौँ भने यो धेरै जसो एक कसाईद्वारा एक जनावर समात्ने र मार्ने गरीबाट आउने गर्दछ। जनावरको प्राकृतिक मृत्युबाट दुर्लभ रूपमा मात्र मासु प्राप्त हुनेछ। एक वध गरिरहेको जनावरको पीडा र दुःखको कल्पना गर्नुहोस्। यदि हामीले साँच्चीकै तिनीहरूको पीडाबारे सोच्यौँ भने हामी यस्तो दोष महसुस गर्दछौँ कि कसैले हामीलाई जबरजस्ती गरे तापनि मासु खान सक्दैनौँ। यस प्रकारले चिन्ता नगरिकन केवल आनन्दको लागि मासु खाइरहने रहनाले हाम्रो तृष्णा वृद्धि हुन्छ, त्यो मासुप्रतिको वितृष्णा कहिल्यै आउँदैन। आजकल मानिसहरू प्राय जसो मोटर गाडीहरूमा सवार हुन्छन् र यातायातको लागि घोडाहरू र याकहरू जस्तो जनावरहरूको आवश्यकता पर्दैन। तर जहाँ मानिसहरू पशुहरूलाई सवारी साधनको रूपमा प्रयोग गर्ने गर्दछन्, कसैले पनि तिनीहरूको दुःख कष्टको बारेमा सोच्दैनन्। तिनीहरूलाई ढुङ्गा अथवा माटोभन्दा फरक मानिँदैन। तिनीहरू फलामे डन्ठीहरूद्वारा कोरा हानेर पिटिने गरिन्छ र तिनीहरूको नाकहरू छेडिएका हुन्छन्। आफैलाई तिनीहरूको अवस्थामा राख्नुहोस् र कल्पना गर्नुहोस् कि तिनीहरूको बारीहरू आफूले बोक्नाले कति कष्ट झेल्नुहुन्छ। यदि तिनीहरूको दुःख कष्टको बारेमा साँच्चीकै सोच्नुभयो भने तिनीहरूको लागि करुणाको भावना त्याग्न सक्नुहुन्न। जब तपाईँ करुणाको अभ्यास गर्नुहुन्छ, अरूको दुःख कष्टहरूलाई आफ्नै शरीरमा लिनै पर्दछ। उदाहरणको रूपमा तपाईँको शरीरलाई प्रयोग गरेर एक सघन तीव्र करुणा जाग्नेछ। बाथमा यहाँ माथि मासुको कुरा गर्नुभएको छ। यदि हाम्रो यही जीवनको बुवा आमा चाहिँ अलि अगाडि मृत्यु भएर कुनै राङ्गो घसी वा कुखुरामा जन्म लिएको यही हो भने एउटा पहिलो कुरा थाहा पाउने धर्मगुरुले तिम्रो बुवाको जन्म हो भने कसैले पनि त्यो मासु खान सक्दैन। तर हामी मासु खाइरहने चाहिँ के हो भनेदेखि यी सम्पूर्ण प्राणीहरू चाहिँ आफ्नो आमा बुवा हो भने त्यो भावनामा वास्तवमा विश्वास नभएकै कारणले खान सकेको मात्र हो। सामान्यतया जसलाई लामाहरू र भिक्षुहरू भनिन्छ, शरण संरक्षण र अन्तिम विश्रान्ति प्रदान गरिरहँदा सबै प्राणीहरूप्रति निष्पक्ष हुनुपर्दछ। वास्तवमा तिनीहरूले प्रयोजकहरूको पक्ष लिन्छन्, जसले अर्पण खाना र पेय पदार्थहरू दिएका हुन्छन् तिनीहरूलाई प्रार्थना गर्दछन्, तिनीहरूलाई संरक्षण र रक्षा गरिदिनुहोस्
भनेर प्रार्थना गर्छ अथवा आफ्नो जिन्दाहरूको कुरा गर्नुभएको जिन्दाहरूलाई चाहिँ त्यसरी प्रार्थना गर्छन्। तर त्यो जिन्दाकले आफ्नै अघिल्लो जन्मको बुवा आमालाई मारेको मासुलाई खुब स्वादिलो भएर खाइरहेका छन्। त्यो कुरालाई यहाँ पटुरबजीले उद्धार गर्न खोज्नु भएको तिनीहरूलाई अभिषेकहरू र आशीर्वादहरू प्रदान गर्छन्। तिनीहरूले बोका प्रेतहरू र दुष्ट आत्माहरूलाई शत्रुको रूपमा मान्दछन्, जसको अकुशल जन्महरू तिनीहरूको पूर्व जन्मका कर्महरूको परिणामबाट भएका हुन्। वास्तवमा लामाहरूमा प्रयोजकहरूका लागि अथवा जिन्दाहरूको लागि भन्दा ती अकुशल पूर्व जन्महरू भएका पुनर्जन्म ती अकुशल पुनर्जन्महरू भएका प्रेतहरूप्रति ठुलो करुणा हुनुपर्दछ। ती प्रयोजकहरूले अथवा जिन्दाहरूले माथिल्लो लोकहरूमा मानव कायहरू प्राप्त गरेका छन्। ती भोका प्रेतहरू र हानिकारक आत्माहरू जसले तिनीहरूलाई कष्ट दिइरहेका छन् कम भाग्यशाली कर्महरू छन् र ठुलो दुष्ट दुःख कष्ट भोग्दछन्। तथापि ती लामाहरूले तिनीहरूलाई आफ्नो प्रयोजकहरूको शत्रुको रूपमा ठान्दछन् भने यो उल्टो हो भनेर चाहिँ पटुरुमेछले व्याख्या गर्नुभएको हो। ती लामाहरू जसले आफ्नो पूजाहरू सम्पन्न गर्दछन् द्वेष अथवा घृणा उत्पाद गर्दछन् र कराउँदछन्, मार मार ठोक ठोक भन्दै पिटिरहेको हावभाव बनाउँदछन्। ती विघ्नकारी प्रेत आत्माहरूलाई पिटिनु र मारिनुपर्ने वस्तुको रूपमा लिनेहरूको चित्त आसक्ति राग र द्वेष घृणाको शक्तिको अधीनमा हुन्छ र तिनीहरूले महान निष्पक्ष करुणा विकास गरेको छैन। यहाँ कतिपय हामी गाउँघरतिर देख्छौँ यस्तै गरी भूत प्रेतहरूप्रति रिस घृणा गरेर पूजा गरिरहेको त्यही कुरालाई त्यो गलत तरिकाले चाहिँ अभ्यास गरेको भन्ने कुरा पटुमेछले बताइरहनु भएको छ। ती लामाहरूले प्रयोजकहरूको पक्ष लिन्छन् जसले तिनीहरूलाई अर्पण गर्दछन् अथवा खानेकुरा दिन्छन्। प्रयोजकहरूप्रति आसक्त भएर तिनीहरूले ती हानि पुर्याउने प्रेत आत्माहरूलाई प्रतिरोध गर्छन्, तिनीहरूलाई घृणा गर्छन्। तिनीहरूले यो आसक्ति र घृणा भावना गर्दछन् किनभने तिनीहरूको चित्त सन्तानहरूमा भएका आसक्ति र घृणा बलियो क्लेशहरूको नियन्त्रणमा फसिसकेका हुन्छन्। यो करुणा विकास नगरेकाले सम्पूर्ण प्राणीहरूलाई समान भएको मान्दैनन्। तिनीहरूले कसैको संरक्षण गर्छन् र कसैले हानि गर्दछन्। यदि हामीले यस बारेमा सावधानीपूर्वक विचार गर्दछौँ भने ती दुष्ट प्रेत आत्माहरूलाई प्रयोजकहरूलाई भन्दा कता हो कता धेरै करुणा आवश्यकता पर्दछ। तिनीहरूले अकुशल कर्महरूको कारणले गर्दा तिनीहरू विघ्नकारी देवताहरू र राक्षसहरू भनेका छन्। कुरूप शरीरहरूसहित भोग प्रेतहरूको रूपमा जन्मेका हुनाले तिनीहरूको पीडा र बाया अब मापनीय छ भन्दा नाप्नै नसक्ने छन्। तिनीहरूले केवल निरन्तर भोग प्यास र थकान मात्र अनुभव गर्दछन्। सबै रूपहरू भयङ्कर डराउने खालका हुन्छन्। तिनीहरूको चित्तधारमा भयङ्कर क्रोध र उग्रता आक्रामक भएकाले गर्दा तिनीहरू मर्ने बित्तिकै नरक लोकहरूमा जान सक्छन्। तिनीहरूभन्दा अरू धेरै करुणाको हकदार को हुन सक्छ? ती प्रयोजकहरू यद्यपि बिरामी र दुःखमा भए तापनि तिनीहरूले अकुशल कर्महरूलाई समाप्त गरिरहेका छन्, अरू धेरै आर्जन गरिरहेका छैनन्। दुष्ट प्रेत आत्माहरूले तिनीहरूको अकुशल नियतसहित अरूलाई हानि गरिरहेका छन्। तिनीहरूको कर्महरूको कारणले गर्दा तल्लो लोकहरूको पीडा पिण्डहरूमा मिल्किनेछन्। उपायहरूमा निपुण र करुणाले भरिपूर्ण विजेता अथवा बुद्धले एक आमा जस्तै ती आज्ञा पालन नगर्ने बच्चालाई पिट्ने गरे जस्तै गरी तिनीहरूको लागि करुणमाय भएर नै प्रेत आर्मा आत्माहरूलाई त्रासित बनाउन र बगाउनका लागि क्रोधी र उग्र कार्यहरू सिकाउनु भएको थियो। उहाँले तिनीहरूलाई मोक्षको गतिविधि आदिको अभ्यास गर्नका लागि अनुमति दिनुभएको थियो।
हानि मात्र गर्ने प्राणीहरूको दुष्ट कर्महरू निरन्तरता काट्न सक्छन् र त्यसपछि तिनीहरूको चेतनालाई विशुद्ध अथवा सुखवादी भूमिहरूमा स्थानान्तरण गर्न सक्छन्। यस प्रकारको अभ्यासमा महाकरुणाको आवश्यकता पर्दछ। जब देवताहरू र राक्षसहरूलाई मार्ने, यहाँ देवताहरू भनेको संसारिकहरूलाई दुःख दिने भनेको हो अथवा जमिन मुनि पुरिन्छ, हामीमा करुणा अझ बढी चाहिन्छ। हामीले तिनीहरूलाई विशुद्ध बुद्ध भूमिहरूमा मुक्ति गर्न जरुरी छ। यदि हामीले करुणा बेगर ती विशुद्ध बुद्ध भूमिहरूमा मुक्ति गर्ने शक्ति बेगर नै तिनीहरूलाई मार्छौँ र गाड्छौँ भने उक्त कार्य क्रोध र घृणा सहित गरिएको हुनाले ती गतिविधि आफै नै अकुशल अथवा पाप बन्दछ। यसलाई कहिले पनि गुह्य मन्त्रयानको उपाय कौशल र एक कुशल कर्म पुण्य मानिँदैन। साधारणतया भगवान् बुद्धले विघ्नकारी प्रेत आत्माहरूको लागि क्रोधपूर्ण कर्म महाकरुणाका साथ गरिनु पर्ने बताउनु भएको थियो। त्यो क्रोधपूर्ण कर्म सम्पन्न गर्न अगाडि हामीले करुणा उत्पाद गर्नुपर्दछ। यो एक आमाले आज्ञा पालन नगर्ने बच्चालाई ठुलो प्रेम र करुणासहित थप्पड हानिरहेको जस्तो हो। त्यो आमाको बच्चाले हानि गर्ने कुनै नियत हुँदैन। आसक्ति सहित ग्रहण गरेर ती प्रयोजकहरूलाई भिक्षुहरूले आफ्नो पक्षको मान्दछन्, जबकि क्रोधपूर्वक व्यवहार गरी ती सांसारिक देवताहरू र राक्षसहरू दुष्कर्मीहरूलाई चाहिँ अर्को पक्ष मान्दछन्। आसक्ति र घृणाको शक्तिको अधीनमा परेर हामी एउटा संरक्षण गर्ने र अर्कोलाई आक्रमण गरिरहेका छौँ। विजेता बुद्धले यस्तो उपायहरू सिकाउनु भएको हुनसक्छ त? यदि हामी आसक्त र घृणाले भरिपूर्ण भएको चित्तसहित छौँ भने ती प्राणीहरू जसको केवल मनको शरीरहरू मात्र छन् तिनीहरूलाई हटाउने र आक्रमण प्रयास गरेको भए तापनि तिनीहरूले हामीलाई आज्ञा पालन गर्दैनन् र हामीलाई उल्टै हानि गर्दछन्। आसक्ति र घृणालाई मात्र उल्लेख नगरौँ, यदि हामीले ती प्रेत आत्माहरू साँच्चिकै अस्तित्वमा छन् भन्ने सिर्फ विश्वास गर्दछौँ र तिनीहरू भाग्य भनेर खुसी महसुस गर्दछौँ भने हामीले तिनीहरूलाई कहिल्यै पनि तहाल लगाउन सक्दैनौँ। यदि ती अधिष्ठान गरिएका योगीसँग उसको गुह्य मन्त्रयानको अभ्यासले गर्दा यथेष्ट शक्ति छ भने केवल घृणा र क्रोधको भावनाहरूले मात्र पनि ती प्रेत आत्माहरू मार्न र गाड्नको लागि उनी सक्षम हुन सक्लन्। त्यस्तो शक्तिको अभावमा उनी असफल हुनेछन् र ती देवता र राक्षसहरूलाई उनलाई हानि गर्न सक्दछन्। ती प्रेत आत्माहरूसँग यो योग्य योगीले करुणा सहित कार्य गरिरहेका छन् कि छैनन् भनेर हेर्न सक्ने दिव्य दृष्टि हुन्छन्। यदि उसले करुणा र हित गर्ने कामना सहित कार्य गरिरहेका छैनन् भने तिनीहरूले उनलाई सुन्ने छैनन्। तिनीहरू आफै धेरै क्रोधी भन्दछन् र उनलाई हानि गर्नेछन्। यो लौकिक स्थितिहरू समान छन्। यसमा कसैले एक शक्तिशाली व्यक्तिलाई अथवा कमजोर व्यक्तिले हानि गर्न खोज्छ भने ऊ असफल हुन्छन्। जस्तो उहाँले भन्नुभएको एउटा हाम्रै सांसारिक कुरामा पनि एउटा शक्तिशाली व्यक्तिलाई अथवा कमजोर व्यक्तिले हानि गर्न खोज्यो भने कि त्यो शक्तिशाली व्यक्तिले यतै बढी हानि पुर्याउँछ भन्न खोज्नुभएको हो। त्यो उदाहरण दिनुभएको जसलाई उसले हानि गर्न खोजेको हुन्छ उसले पहिलेको भन्दा झन् धेरै कठिनाइहरू खडा गरिदिनेछ। अर्कोतर्फ धेरै जसो प्रेत आत्माहरूले एक योगीले हानि गर्ने छैन जसले करुणासहित कार्य गरिएको छन् भने उसलाई मद्दत गर्नेछ।
अर्को उल्लेख गर्नु पर्ने बुँदा तिनीहरूप्रति हामीसँग घृणा नभए तापनि जबसम्म तिनीहरू साँच्चिकै हाम्रो बाहिरतिर अस्तित्वमा छन् भनेर विश्वास गर्दछौँ हामी कहिल्यै पनि ती आत्माहरूलाई अधीनमा ल्याउन सक्दैनौँ। पटु रिम्बोचेले आर्य मिलाको जीवनीबाट एउटा उदाहरण बताउनुहुन्छ। जब आर्य मिला चेङ्गा उपत्यकामा गरुडा किल्ला गुफामा बसिरहनु भएको थियो विघ्नकारी शक्तिहरूको राजा विनायकले उहाँको गुफाभित्र बकुण्डो जत्रै आँखाहरू भएको पाँचजना आचार्य भारतीय साधुहरू जस्तो देखिने भूतहरूको एक चमत्कारिक मायाजाल अथवा ब्रह्मजाल जादु उत्पन्न गरिदिए। उहाँको गुरु र इष्टदेवलाई प्रार्थना गरे तापनि कुनै असर भएन। मिलारे भने उहाँले आफ्नो इष्टदेवको उत्पन्न क्रमको अभ्यास गर्नुभयो र क्रोधी मन्त्र जप्नुभयो तर तिनीहरू आजै गएनन् उहाँको गुफामा भएकोहरू। त्यसपछि उहाँले सोच्नुभयो लोटाको मार्फाले अथवा उहाँको गुरुले सम्पूर्ण रूपहरू र भावहरू चित्तको रूपमा पहिचान गर्नुभयो आफ्नै चित्तको रूपमा र यसको स्वभाव प्रभास्वर अथवा प्रकाश रूपी र शून्य वा देखाउनु भयो। ती विघ्नकारीहरूलाई म आफैभन्दा बाहिरको फरक रूपमा ग्रहण गरेर तिनीहरू जाने आशा गर्नु व्यर्थ छ भने सोच्नुभयो। देवताहरू र राक्षसहरू उसको व्यक्तिगत धारणाहरू हुन् भनेर बुझ्ने त्यो दृष्टिमा तीव्र विश्वास जागृत गरी उहाँ भित्र पस्नुभयो। आचार्यहरू आँखाहरू डरले गुमाउँदै लुप्त भए। यस्तो गरेर देवताहरू र राक्षसहरूले त्यो शरीर मन्त्र जाप गरेको शक्तिले प्राप्त गर्दछ। देवताको उत्पात क्रोधी मन्त्रको जप र तिनीहरूलाई हटाउने अधिष्ठानहरू गरेर तिनीहरूलाई सजिलै बगाउन सक्दैन किनभने तिनीहरूको मन्त्रको शक्ति तिनीहरूलाई हटाउन खोज्ने त्यो योगीको भन्दा शक्तिशाली हुन्छ। यहाँ अलिकति मैले तपाईँलाई व्याख्या गर्नुपर्छ। कतिपय योगीहरू यो क्रोधी मन्त्र जप गर्नेहरू यदि उसले शून्यताको स्वभाव आफ्नो मनको स्वभाव सुने तरको त्यो नबुझिकन ती मन्त्र होस् त्यो क्रोधपूर्ण मन्त्रहरूको सुनेतको स्वभाव नबुझिकन धेरै जप गऱ्यो भने यस्ता उनीहरूको मृत्यु भएपछि यस्ता शक्तिशाली प्रेतहरूमा जन्म लिन्छ र तिनीहरूलाई साधारण लामाहरूले दबाउन सक्दिन भन्न खोज्नुभएको हो। यसबाहेक मन्त्र जपको शक्तिको बावजुद ती सबै प्रेत आत्माहरू चित्तको स्वभावको रूपमा प्रकट भएको हो यसको पहिचान गर्ने साँचो दृष्टि बिना सही दृष्टि भनेको बिना ती देवताहरू र राक्षसहरूलाई नियन्त्रण गर्न सकिँदैन। सबै धर्महरू अथवा वस्तुहरू जो देखा पर्दछन् र अस्तित्वमा छन् हाम्रा आफ्नै चित्तको प्रतिबिम्ब हुन् र बाहिरी होइनन् भने बुझ्नेहरूसँग साँचो दृष्टिको शक्ति हुन्छ। ती देवताहरू र राक्षसहरूसँग यस प्रकारको दृष्टि छैन र यो साक्षात्कार गरेका योगीहरूद्वारा नियन्त्रण गर्न सकिनेछ। त्यसकारण पटु रिम्बुछले आर्य मिलरको कथा यहाँ बुनामा समावेश गर्नुहुन्छ। उहाँले चट्टानी राक्षसनीले मिलरेपालाई गाएकी गीतसहित निरन्तरता दिनुहुन्छ। यो संस्कारको राक्षस चित्तबाट उत्पत्ति हुन्छन्। यदि आफ्नो चित्तको स्वभावलाई बुझ्नुहुन्न भने मलाई त्यत्तिकै जा भन्दैमा जाने छैन। तपाईँको चित्तलाई शून्यताको रूपमा नबुझेर म बाहेक यहाँ अनागिन्ती राक्षसहरू छन्। यदि तपाईँले आफ्नो चित्तको स्वभावलाई साक्षात्कार गर्नुहुन्छ भने प्रतिकूल परिस्थितिहरू तपाईँको मित्रहरूको रूपमा उदय हुनेछन् र म चट्टानी राक्षसनी तपाईँको दास सेविका हुनेछु भने चट्टानी राक्षसनीको रूप दिएकोले मिलरेपालाई भन्नुभएको। ती संस्कारका राक्षसहरू हाम्रो चित्तहरू भित्रबाट उत्पत्ति हुन्छन् जहाँ त्योभन्दा अरू कुनै देवताहरू र राक्षसहरू छैनन्।
यस्तो साक्षात्कार बिना त्यो प्रेत आत्माहरू अरू कोही केही वस्तु हुन् भन्ने विश्वास गरेर र तिनीहरूलाई तर्माहरू दिएर र विभिन्न प्रकारको अधिष्ठानहरू गरेर तिनीहरूलाई जानको लागि आदेश गरिरहेर सफलता प्राप्त हुने छैन। यदि तपाईँले चित्तको स्वभावलाई साँच्चीकै जस्तोको त्यस्तै साक्षात्कार गर्नुहुन्छ भने कुनै पनि देवताहरू र राक्षसहरू अस्तित्वमा रहन्नन्। अन्यथा ती देवताहरू र राक्षसहरूले सम्पूर्ण आकाशलाई ढाक्दछन्। त्यहाँ केवल एक वा दुई छैनन्। यदि तपाईँले साक्षात्कार गर्नुभयो कि चित्तको स्वभाव शून्यता हो, सम्पूर्ण रूपहरू तपाईँको मित्र हुन बन्दछन् र तपाईँलाई हानि गर्दैन, पटो रिमोचेले समापन गर्नुहुन्छ, त्यो दृष्टिमा विश्वास त नभइकन जसले ती देवीहरू देवताहरू र राक्षसहरू जसको आफ्नै चित्त हुन् भनेर पहिचान गर्दछ उसले कसरी क्रोध मार्फत तिनीहरूलाई तहा लगाउन सक्छन् भनेर भन्नुभएको छ। त्यही भएर वास्तवमा बुद्ध भगवान्ले जब उहाँ 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गर्नुभयो त्यसपछि उहाँ यही संसारमा बस्नुभयो, तर उहाँले यही दृष्टि चाहिँ उहाँले प्राप्त गर्नुभएपछि यो संसारका कुनै पनिले उहाँलाई दुःख दिन सक्नु भएन। संसार नै शत्रु लाग्यो पनि उहाँले रहँ जति दुःख हुँदैन। यही शून्यताको स्वभाव जसले प्रकट प्राप्त गर्छ उनीहरूले यो संसार नै शत्रुको रूपमा उत्पत्ति भए तापनि त्यो सम्पूर्ण मित्रको रूपमा भइदिन्छ र कहिले हानि पुर्याउन सक्दिन। त्यसैले सबैले करुणा जाग्नुहोस् र शून्यताको स्वभावलाई बुझ्ने अभ्यासमा अब माथिल्लो रूपमा जाने कोसिस गर्नुहोस्। महासन्धिमा अभ्यास गर्नुहोस्, महामुद्रामा, महा माध्यमिकामा निश्चित रूपमा संसारबाट सन्धि लागि जित हुनेछ। यही नै मेरो शुभकामना छ। जमा पो जिता खेम्बा त जङ्गमा त्यहाँ देखिँदै त्यता कुनै जस्तो दालो गेवा दिँदा थम्चे रप्तुङ थुसुसक्यो गेवा थम्चे गुवा खाना छ तँ दोकान गेवी चाहिँ जङ्गमा छोसे रप्तुङ अघि सन्धि थम्चिङमा यहाँ थम्लिङ हेपेन फम्चे क्या नाचे भनौँ सिपे सोले ढुङ्गो रह्यो।